नमस्कार। राज्य राष्ट्र श्रव्य पुस्तक भाग 1 માં શ્રોતારું સબેલાય હૃદયदेखી સ્વાગત છે। आज हामी अथातो धर्म जिज्ञासा, अथातो मन जिज्ञासा, अथातो भक्ति जिज्ञासा, अथातो कर्म जिज्ञासा भने जस्ते अथातो राज्य राष्ट्र जिज्ञासा अर्थात राज्य राष्ट्र के हो भन्ने जिज्ञासा को समाधान जानने छो। अथातो राज्य राष्ट्र जिज्ञासा। राज्य राष्ट्र मीमांसा अर्थात चिंतन करो। राज्य र राष्ट्र समन्वित भई अभिनिर्माण भय को राज्य राष्ट्र को अवधारणात्मक परिचर्चा र सिद्धांतीकरण का लागी निम्नानुसार का प्रश्नहरू का परिप्रेक्ष्यमा विचार विमर्श आवश्यक हुन्छ। राष्ट्र राज्य नेशन स्टेट भनेको के हो? द्विराष्ट्रिय राज्य टू नेशन स्टेट भनेको के हो? बहुराष्ट्रिय राज्य प्लुरिनेशनल स्टेट मल्टी नेशन स्टेट भनेको के हो? के हो राज्य राष्ट्र स्टेट नेशन? राष्ट्र राज्य, द्विराष्ट्रीयता, बहुराष्ट्रीयता तथा राज्य राष्ट्र बारे विमर्श गरी राज्य राष्ट्र को सिद्धांतीकरण ने प्रस्तुत पुस्तक को मुख्य उद्देश्य रहेको छ। प्रस्तुत पुस्तकले वास्तवमा राज्य राष्ट्र स्टेट नेशन के हो भन्ने उजागर गरी राष्ट्रियताको स्थितिगत्यात्मक स्टेटोडिनेमिक परिभाषा एवं व्याख्या गर्ने आधारशिला प्रदान गर्नेछ। साथै राज्य राष्ट्र अवधारणा एवं सिद्धांत का दृष्टिकोणबाट संसार का जुनकुनै पनि देश को राष्ट्रियतालाई परिभाषा एवं व्याख्या गर्न सकिने हुनाले उपर्युक्त सार्वजनीन यूनिवर्सल सिद्धांतीकरण को आधारशिला पनि प्रस्तुत पुस्तक बन्ने अपेक्षा छ। वैदिक बौद्ध जैन किरात बोन आदि परम्पराका आलोक सहित हुने राष्ट्र चिन्तनले राष्ट्र राष्ट्रियता राज्य देशभक्ति राष्ट्रवाद आदिको विमर्शका लागि मौलिक प्रतिमान प्राप्त हुने भएकाले यो अनुसन्धान वाञ्छनीय छ। समकालीन विश्वमा पहिचानको राजनीति आइडेन्टिटी पोलिटिक्स ले सबैजसो देशहरूलाई चुनौती खडा गरेको परिप्रेक्ष्यमा उदार राष्ट्रियताको वैचारिक आधार वैदिक बौद्ध जैन किरात बोन आदि परंपरा का वाङ्मयमा वा जनव्यवहारमा रहेको हुनाले राष्ट्र चिन्तन का उपर्युक्त स्रोतहरू को अन्वेषण को समकालीन महत्व निकै बढेको छ। परंपरागत राष्ट्र राज्य अवधारणा को दृष्टिकोणबाट गरिएका राष्ट्रियता का परिभाषा एवं व्याख्यालाई अस्वीकार गर्दै कतै द्विराष्ट्रियता कतै बहुराष्ट्रियता का दाबीहरूले कोलाहल मच्चाई रहेको देख्न सकिन्छ। वर्खे च्याउ झै उब्जिएका साना साना राष्ट्रियता को अहंकारी महत्वाकांक्षाहरूलाई राष्ट्र राज्य अवधारणाले न सम्बोधन गर्न सक्छ न त निराकरण नै गर्न सक्छ। संसारभरि नै राज्य को स्थिरता का निमित्त साथ साथै उदारचरिताना तु वसुधैव कुटुम्बकम भन्ने वैश्विक मान्यता को परिपुष्टि गर्न पनि उदार राष्ट्रियतावादी सिद्धांत को आवश्यकता रहेको परिप्रेक्ष्यमा राज्य राष्ट्र अवधारणा को सिद्धांतीकरण अत्यावश्यक भएको हो। बहुसांस्कृतिक बहुभाषिक बहुजातीय बहुप्रजातीय बहुविधात्मक बहुप्रतिमानात्मक लगायतका अवधारणा को मूल प्रवाहीकरण भइरहेको समकालीन विश्वमा वैविध्यलाई जोड्ने सूत्र हरेक क्षेत्र र विधामा झन झन चाहिएका छन्। वैश्विक तह का साथ साथ है प्रत्येक राष्ट्र का तहमा पनि वैविध्यलाई जोड्ने सूत्र को आवश्यकता मानव सभ्यता को इतिहास में अभूतपूर्व मात्रामा बढेको छ। कुनै कालखण्डमा यूरोप को तत्कालीन सीमित पारिस्थितिक परिप्रेक्ष्यमा अघि सारिएका राष्ट्र राज्य नेशन स्टेट मान्यतागतार्थ असान्दर्भिक र अवांछित पनि ठहरिएको र त्यो विस्थापित गरी युगीन आवश्यकता अनुसार वैविध्यलाई स्वाभाविक रूपमा जोड्न सक्ने उदार राष्ट्रियतावादी सिद्धान्त भएको हुनाले राज्य राष्ट्र स्टेट नेशन को संकथनलाई अघि बढाइएको हो। राज्य राष्ट्र को चिन्तनले अति प्राचीन कालदेखिको विचारधारालाई आधार बनाएको हुनाले यसबारे गरिने आधुनिक शोधखोज शोध तथा विचार विमर्शका लागि केही पृष्ठभूमिगत जानकारी आवश्यक हुन्छ। राज्य राष्ट्र जिज्ञासाको प्रारम्भमा निम्नानुसारका आधारभूत सैद्धान्तिक दृष्टिकोणमा स्पष्टता आवश्यक छ। एक राज्य सबै प्रत्येक र सबै थरी नागरिकको अभिभावक हो। संसारमा जहाँ तही बस्ने आफ्ना नागरिक को अभिभावक का हैसियतमा प्रभावकारी कार्य गर्न सक्नु राज्य को औचित्य को प्रमुख आधार हो। आफ्नो सीमा भूराजनीतिक सरहद भित्र बस्ने नागरिक का साथ साथै गैर नागरिक को पनि सुरक्षा गर्नु र मात्स्य न्याय अराजकता हुन नदिनु राज्य को कर्तव्य हो।
यो सिद्धांतमा विविध प्रजाति, जाति, भाषा, संस्कृति, संप्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदि को समन्वय एवं उपर्युक्त समन्वय बाट संस्थानीकृत स्वतंत्र, स्वाधीन, सार्वभौम सत्ता संपन्न देश, राज्य को भू राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रीयता को आधारशिला मानिए को छ। वैधानिकता का अन्य आधार पनि हुन्छन्, जस्तै अंतर्राष्ट्रीय मान्यता, तर नैतिक अधिकार चाहिँ राज्यले नागरिक को अभिभावक का हैसियतमा प्रभावकारी कार्य गरी आफ्नो संस्थानीकृत राष्ट्रिय स्वरूप को आधारमा प्राप्त गर्छ। 2 भूमि र जन नागरिक प्रजा 20 लोक जनता राज्यको उद्भव एवं अस्तित्वका लागि सबैभन्दा आधारभूत तत्त्वहरू हुन्। राज्य पूर्ण हुनका लागि आवश्यक अवयवहरू के हुन् भन्नेमा मत वैविध्य हुन सक्छ। महाभारत, अर्थशास्त्र, शक्रुनीति, मनुस्मृति आदि ग्रन्थहरूमा सप्तानग राज्यको मान्यता पाइन्छ। राज्यका अन्य अङ्गहरू पनि महत्वपूर्ण छन्, तर आधारभूत प्राथमिक तत्व चाहिँ भूमि र जन नै हुन्। आधुनिक परिप्रेक्ष्यमा जनलाई नागरिक संज्ञाले जनाइन्छ। युरोपेली चिन्तकहरूमध्ये कतिपयले भूक्षेत्र टेरिटोरी लाई मात्र र अर्काथरी कतिपयले जाति एथनिसिटी प्रजाति रेस इत्यादिलाई मात्र राष्ट्रियताको आधार मानेका थिए। नागरिक राष्ट्रवाद सिविक नेशनलिज्म तथा राष्ट्रराज्य नेशन स्टेट को पश्चिमा अवधारणा गतार्थ आउटडेटेड भइसकेका छन्। वैदिक बौद्ध जैन लगायतको चिन्तन परम्परामा भूमि र जन दुईटैको समन्वित रूप मात्र राजनीतिक राजकीय शासकीय एकाइ हो। तसर्थ राज्यको राष्ट्रिय स्वरूप त के कुरा, ग्राम र जनपदमा पनि भूमि र जन दुईटै तत्त्व हुनै पर्छ भन्ने मान्यता यहाँ देखिन्छ। जस्तै अर्थशास्त्रको 13औं अधिकरणको 4थो अध्यायमा न ह्यज्नो जनपदो राज्यम जनदम वा भवतीति कौटिल्यः भनिएको साक्ष्य यहाँ उल्लेख्य छ। शुक्रनीतिमा पनि स्थावरण जङ्गमन चापी राष्ट्र शब्देन गियते भनेर सोही मान्यता अवलम्बन गरिएको छ। जनता, जनताको आश्रयस्थल, भूमि र राजकीय प्रणाली आदिको समष्टि राज्य हो। जन समुदाय र भूमि बिनाको न राज्य हुन्छ न राष्ट्र नै। वास्तवमा राज्यले संस्थानीकृत राष्ट्रिय स्वरूपको आधार खडा गरी राष्ट्रलाई अस्तित्वमान गराउँछ। अर्थात् भूमि र जन दुईटै समन्वित भई एवं अन्य आवश्यक अवयवहरू पनि पूर्ण भई बनेको राज्य नै राष्ट्र हो र यो राज्य नै राष्ट्रियताको प्राथमिक आधारशिला हो भन्नु नै वैदिक बौद्ध जैन लगायतका मान्यतासँग मिल्ने कुरा हो। किराती, बोन, सिख र कन्फ्युसियस चिन्तन पनि उपर्युक्त मान्यतासँग तादात्म्य राख्ने देखिन्छन्। 3 भूमिको सीमाङ्कनका लागि प्राचीन कालमा गणभावमा समावेश भएका जनको बसोबास एवं आधिपत्य निर्णायक मानिन्थ्यो। गण भनेको एकै बसम कुल वा कबिला थिएन, यो राजनीतिक ऐक्य थियो। आजको दृष्टिबिन्दुबाट गणभाव भनेको राष्ट्रियताको भावको आधारशिला भन्नु उपयुक्त हुन्छ। युद्ध, लडाई भइरहने युगमा राज्यका सीमा बदलिरहने अवस्था थियो, तर अन्तर्भाग वा आन्तरक कोर भूमिमा राजकीय प्रभुत्व कायम रहेदासम्म सार्वभौम सत्ताको मान्यता कायम रहन्थ्यो। आधुनिक परिप्रेक्ष्यमा भूराजनीतिक वैधानिकताको निर्णय गर्नका लागि अन्तर्राष्ट्रिय कानून लगायतका संयन्त्रहरू छन्। यसैगरी राज्यका स्वजनको हुन् र को होइनन् भन्ने निर्धारण गर्नका लागि प्राचीन कालमा जे जस्ता आधारहरू थिए, तिनीहरूलाई पनि विचार गर्दै राज्यहरूले आधुनिक परिप्रेक्ष्यमा नागरिकता कानून निर्माण एवं लागू गरेका छन्। तसर्थ भूराजनैतिक वैधानिकता प्राप्त राज्यका नागरिकको कानूनी हैसियतले राष्ट्रियताको परिचय निर्धारण हुने युगमा हामी छौं। राज्य नै राष्ट्रियताको प्राथमिक निर्धारक हो भन्ने मान्यता लगभग संसारभरि नै व्यवहारतः स्थापित हुने अवस्था छ। 4 देशभक्ति र राष्ट्रवादलाई अलग अलग मान्ने सोच दृष्टिकोण वैदिक बौद्ध जैन किराती बोन कन्फ्युसियस लगायतका मान्यतासँग नमिल्ने कुरा हो। युरोपेली मान्यतामा पेट्रियोटिज्म र नेशनलिज्म को व्यापृत्य मानेर हुने गरेका बुद्धिविलासको देखासिकी मात्र हो। देशभक्ति र राष्ट्रवादलाई अलग अलग मान्ने सोच। राज्य राष्ट्र सिद्धान्तमा देशभक्ति र राष्ट्रवाद समानार्थक मानिएका छन्।
राज्यराष्ट्र सिद्धांतमा राष्ट्रको परिभाषामा भूमि र जन प्रत्येक र सबैथ्री सहअस्तित्वमा हुने एवं जातीय राष्ट्र नमानी राजनीतिक राष्ट्र मानिने भएको हुनाले यहाँ देशभक्ति भन्दा र राष्ट्रवाद भन्दा अलग अलग तात्पर्य हुँदैन। 5 राज्य साधन हो। सामान्यतया मात्स्य न्याय अराजकता नहोस् भने राज्य अस्तित्वमा आएको थियो। यद्यपि मात्स्य न्याय सिद्धान्तका विकल्पहरू पनि छन्। आधुनिक परिप्रेक्ष्यमा कानुनको शासन रूल अफ लॉ लागू गरी प्राचीन सन्दर्भमा दण्डनीतिको कार्यान्वयन गरी समाजमा सुव्यवस्था शान्ति समृद्धि सुख सुनिश्चित गर्ने उद्देश्य प्राप्तिका लागि साधनत्वने राज्यको प्रधान भूमिका रहन्छ। राज्य साधन हो भनिएका कुरालाई मानव शरीर र मानव जीवनको लक्ष्यका तुलना गरी थप बुझ्न सकिन्छ। वैदिक बौद्ध जैन लगायतका परम्परामा शरीर साधनत्वने अति महत्वपूर्ण हो तर यो साध्य होइन। वैदिक मान्यता अनुसार धर्मको धारणा गर्न अर्थ र कामको भोग गर्न र अन्ततागेत्वा मोक्ष प्राप्तिका लागि शरीर चाहिन्छ। यो मान्यता अनुसार साधनत्वने शरीर बिना पुरुषार्थ चतुष्टय संभव छैन तर साध्य त सुख हो परम सुख मोक्ष हो। बौद्ध मान्यता अनुसार साध्य त निर्वाण हो। साध्य होइन भनेको शरीरको महत्व छैन भनेको होइन। शरीर त प्राथमिक हो किनभने शरीर बिना मोक्ष वा निर्वाण पाइदैन। शरीर माध्यम खलु धर्म साधन भनिएको छ तर शरीर मोक्ष वा निर्वाणका लागि साधनत्वेन प्राथमिक भए तापनि साध्य त होइन। व्यवहारमा प्राथमिक पनि हो। एवं रीतले राज्य प्राथमिक हो तर साधनत्वेन होइन। सारमा राज्यलाई संस्थाका रूपमा सुदृढ समृद्ध शक्तिशाली बनाउनु आजको युगीन आवश्यकता हो। साथै राज्यको संकीर्ण कित्ताकाटले वसुधैव कुटुम्बकमको आदर्शलाई घात नपुगोस् र सम्पूर्ण पृथ्वीलाई नै मानव एवं सबैथ्री प्राणीको साझै घरका रूपमा चिन्तन र व्यवहार पनि गर्नु पनि उत्तिकै आवश्यक छ। राज्यराष्ट्र सिद्धान्तमा यो सन्तुलन छ। वैश्विकता र स्थानिकताको समन्वय भएको वैश्वस्थानिकतालाई राज्यराष्ट्रले आत्मसात गरेको छ। वैश्विक र स्थानिकको समन्वय हो वैश्वस्थानिक ग्लोकल। तसर्थ राज्यराष्ट्र सिद्धान्तका अनुयायीहरू देशभक्त नागरिकका साथसाथै वसुधैव कुटुम्बकमलाई मान्ने वैश्विक जन पनि हुन्। यूरोपेली मान्यताको राष्ट्रचिन्तनको प्रारम्भमा जाति प्रजाति अथवा कबिला नस्ल र ईश्वरीय आस्थाको निश्चित विधिका आधारमा पहिचान निर्माण भएको देखिन्छ तर युरोपमा सेकुलरिज्मको सिद्धान्त प्रबल बनेपछि ईश्वरीय आस्थाको विधि र राष्ट्रियतालाई अलग अलग तर अविरोधी तथ्याङ्कशास्त्रको शब्दावलीमा म्युचुअली एक्सक्लुसिभ बट नॉट कॉन्ट्रडिक्टरी चिजहरू मान्न सक्ने अवस्थामा यहुदी र ईसाई समुदाय पुगेका छन्। वैदिक सनातनी वा हिन्दू बौद्ध लगायतले अति प्राचीन कालदेखि नै आत्मसात गरिरहेको मान्यतालाई उनीहरूले ढिलै भए पनि मान्नु मानव समाजका लागि सकारात्मक कुरा हो। इस्लाम मजहबका अनुयायी मुस्लिम समुदायमध्ये कतिपयमा अझै पनि उम्मा र खिलाफत क्यालिफेट को मान्यता प्रबल रहेको धरातलीय यथार्थलाई विचार गर्दा व्यवहारता अनेकौं राज्यहरूमा रहेर अलग अलग देशका नागरिक रहेका उनीहरूलाई उपर्युक्त व्यवहारको सिद्धान्तता आत्मसात गराउने गरी वैचारिक क्रान्ति मुस्लिम समाजमा पनि हुनु आवश्यक छ। टर्कीका कमाल अतातुर्कले सोही प्रयत्न गरेका हुन्। वैश्विक शान्तिका लागि संसारका सबै समुदायमा ईश्वरीय आस्थाको विधि रिलिजन मजहब संप्रदाय र राज्यको अलग अलग तर अविरोधी व्यवहार हुने पर्छ। 7 बसाइन्सराई प्राकृतिक स्वाभाविक वाञ्छनीय परिघटना हो। यसलाई प्रकृति पर्यावरण एवं पारिस्थितिक प्रणालीसँग तादात्म्य राख्ने गरी र आधुनिक राज्यको अधिकार क्षेत्रसँग लडाई नहुने गरी व्यवस्थित गर्नुपर्छ। विश्वका सबै देशहरू राज्यराष्ट्रको ढाँचामा संरचित हुँदा यो सम्भव छ। बसाइसराई कसैले रोकेर रोकिनेवाला छैन तसर्थ बुद्धिमानी विवेकी भएर यसको सुव्यवस्था गर्नुपर्छ।
राष्ट्र राज्यको मान्यता रह्यो भने चाँडो वा ढिलोको कुरा मात्र हो। संसारका प्रत्येक देशमा घृणावाद पहिचानको राजनीति बनिने संकीर्ण कित्ताकाट र हिंसाका लागि वैचारिक जाल रहिरहन्छ। राज्य राष्ट्रको मान्यताले जातीय, नस्लीय, सांप्रदायिक, वैचारिक तथा अन्य वैविध्यलाई समन्वय गर्ने सैद्धान्तिक आधार दिन्छ। द्वन्द्व व्यवस्थापन र शान्ति सुनिश्चितताका लागि यो प्रभावकारी साधन हुन सक्छ। 8. बसाइन्सरायका साथै पर्यावरणीय सरोकार, प्रविधि, अर्थतन्त्र लगायतका मामिलामा वैश्विक तहमै पारस्परिक निर्भरता बढेको कारणले वैश्विक शासन प्रशासन संयन्त्रको आवश्यकता झन बढ्दो छ। यो आवश्यकताले राज्यहरूलाई आफ्नो अधिकार, भूमिका, प्रकार र कर्तव्यको स्थितिगत्यात्मक स्टेटोडाइनामिक पुनरावलोकन गर्ने अवसर प्राप्त भएको छ। राज्यको सार्वभौमसत्ता, स्वतन्त्रता, स्वाधीनता पनि अक्षुण्ण रहने साथै राज्यका नागरिकहरूको वैश्वस्थानिक ग्लोबल साहचर्यलाई पनि आबादित अघि बढाउने संस्थानीकृत संयन्त्र इन्स्टिट्युसनलाइज्ड मेकानिजम आवश्यक छ। जनप्रतिनिधित्व, नेतृत्व, साहचर्य, व्यवस्थापन, संसाधनको साझेदारी र वितरण आदि सवाल जटिल छन्, तर समाधान असम्भव छैन। राज्य र राष्ट्रियताको चिन्तन कसरी हुन्छ भन्ने कुराले फरक पार्छ कि समाधानको जटिलता कस्तो र कति हदसम्म हुने हो। यस्ता वैश्विक संस्थानीकृत संयन्त्रको निर्माणको आधारलाई व्यावहारिक साथसाथै सैद्धान्तिक तवरले नै परिपुष्ट पार्नुपर्छ। सहृदयता दर्शन त्यस्तो सैद्धान्तिक आधार हुन सक्छ। 9. राज्य राष्ट्र, स्टेट नेशन अवधारणामा राज्य, स्टेट र राष्ट्र, नेशन दुईवटा शब्दहरू समन्वित गराउँदा राज्य राष्ट्रमा राज्य शब्दलारी अगाडि, विशेषणको स्थानमा र राष्ट्र शब्दलारी पछाडि, विशेषको स्थानमा सोद्देश्य राखिएको हो। उपर्युक्त विशेषण विशेष सम्बन्धको कारणले यो अवधारणाबाट एक विशिष्ट तात्पर्य बोध हुन्छ। अर्थात् राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य निर्णायक तत्व हो भन्ने सैद्धान्तिक मान्यताको द्योतक हो राज्य राष्ट्र अवधारणा। किन राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्व मानिएको हो त दण्डनीति राज्य र राजा, शासक विशेष को अस्तित्व सँगै आजको परिप्रेक्ष्यमा देश वा राष्ट्र भनिने जस्ता एकाइहरू खडा भएका थिए भन्ने तथ्य महाभारत शान्ति पर्वबाट ज्ञात हुन्छ। राज्ञा विहीना न भवति देशा, देशैर्विहीना न नृपा भवति। साथै राज्यहरूका नामको आधारमा नागरिकहरूको नामकरण हुने पद्धति प्राचीन कालदेखि मान्य रहेको छ। जस्तै मद्र, यौधे, मालव, शूद्रक राज्यहरूमा नागरिकको नामकरण राज्यको नामकै आधारमा भएको थियो। यसरी राज्यको उत्पत्ति सँगसँगै राष्ट्रियताको जन्म पनि भएको देखिन्छ। त्यो भन्दा पहिले त सारा पृथ्वी नै साझै घर थियो। माता भूमि पुत्रो अहम पृथिव्याः भूमि सूक्त। तर राज्यको उद्भव सँगसँगै एउटा पृथ्वीमा अनेक देश वा राष्ट्र वा जनपद बन्ने परिस्थिति बन्यो। वेदमा एकराडस्य भवनस्य भनेर इंगित गरिएको जस्तो वैश्विक राष्ट्रको युगलाई राज्यले अन्त्य गर्यो र राज्यका आधारमा राष्ट्रियता निर्माण हुने एकाइहरू अर्थात् राज्य राष्ट्रहरू स्टेट नेशन्स अस्तित्वमा आए। राज्य राष्ट्रमा राज्य विशेषण एवं साधन र राष्ट्र विशेष एवं साध्य हुनाले यो स्वाभाविक रूपमै उदार राष्ट्रियतावादी सिद्धान्त बनेको हो भन्ने तथ्य आगामी अधिकरणमा परिचर्चा गरिनेछ। अर्को भागमा तपाई सुन्न सक्नुहुनेछ राज्य राष्ट्रमा उदार राष्ट्रियताको आधारहरू, लक्षणहरू, राष्ट्रको परिभाषा कस्तो हुनेछ। धन्यवाद। सुन्नेलाई सुनको माला भन्नेलाई फूलको माला लेखकलाई ईश्वर कृपा बनिरहोस्। स्मरण रहोस् वैश्विकता र स्थानिकताको समन्वय भएको वैश्वस्थानिकतालाई राज्य राष्ट्रले आत्मसात गरेको छ। वैश्विक र स्थानिकको समन्वय हो वैश्वस्थानिक ग्लोकल। तसर्थ राज्य राष्ट्र सिद्धान्तका अनुयायीहरू देशभक्त नागरिकका साथसाथै वसुधैव कुटुम्बकमलाई मान्ने वैश्विक जन नागरिक पनि हुन्।